नमस्कार, हामी यो सूत्र टिभी हिस्ट्रीको स्टुडियोबाट फेरि पनि प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर हामी स्थानीय निर्वाचनमा भएका परिणाम र त्यसले ल्याउन सक्ने सन्देश र राजनैतिक दलहरूको अवस्थालाई अहिलेको निर्वाचनले के मूल्याङ्कन गर्न सक्छ भन्ने कुरामा बहस गरिरहेका छौँ। यतिखेर मसँग प्रत्यक्ष कुराकानी गर्नको लागि ओखलढुङ्गाबाट रामहरि खतिवाडाजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य। सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। त्यहाँको अहिलेको अवस्था कस्तो छ सर? म अहिले ओखलढुङ्गा सदरमुकाममा छु। अहिले हामीले योभन्दा अगाडि गुमाको सिद्धिचरण नगरपालिकाको मतदान काउन्ट भइरहेछ। अहिलेसम्म चारै वडा सकियो। चारैवटा वडामा नेपाली काङ्ग्रेसको नेतृत्वको सबै उम्मेदवारहरूले विजय प्राप्त गर्नुभएको छ र मेयरमा अहिले हामी झन्झनै 900 भोटले अगाडि छौँ भने अरू 8 वडा गर्नु बाँकी छ। यो अवस्था हेर्दाखेरि यहाँको नेपाली काङ्ग्रेसको नेतृत्वमा नगरपालिका सिद्धिचरण नगरपालिका जित्छ भने 8 स्थानीय तहमध्ये एउटामा माओवादी गठबन्धन काङ्ग्रेससँग भएको हुनुहुन्छ, उहाँ पनि अगाडि हुनुहुन्छ। बाँकी 7 पनि एउटामा एमाले छ, अरू 6 बाँकी काङ्ग्रेसको नेतृत्व अगाडि छ। अहिलेसम्म सरसर्ती हेर्दाखेरि 8 स्थानीय तहमा एउटा स्थानीय तह नेकपा एमालेको नेतृत्वमा अलिकता 300-400 भोटले अगाडि हुनुहुन्छ, अरू सबै ठाउँमा काङ्ग्रेसको नेतृत्वमा अगाडि आएको छौँ। जसरी काठमाडौँ चितवन लगायतका ठाउँमा गठबन्धन भएको थियो, त्यहाँ पनि त्यही गठबन्धन अनुरूप नै उम्मेदवारहरू हुनुहुन्छ नि, होइन? जस्तो माओवादीको, त्यसपछि आएर समाजवादी। योभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा ओखलढुङ्गा जिल्लामा एक्लै समन्वय समिति गठन गर्न सफल नेपाली काङ्ग्रेस 1 प्रदेशमा ओखलढुङ्गा जिल्ला मात्र थियो। अहिले पनि एउटा सिनापामा उपमेयर एउटा हामीले दिएका छौँ। अरू सबै तपाईँको हामी अन्त गठबन्धन छैन र एउटा नेकपा माओवादी केन्द्रकै अध्यक्ष जित्नु भएको एउटा सिसङ्कुगढी गाउँपालिका थियो, त्यहाँ हाम्रो उपाध्यक्ष र उहाँहरूको उपाध्यक्ष गरेर 2 अलिक कडा गठबन्धनको रूपमा 2 र 1 मुलुकमा थियो। अन्त हामी सिङ्गल सबै ठाउँमा लडेका छौँ, उठेका छौँ। हजुर, अब हामी एकछिन समग्र राष्ट्रिय राजनीति भनौँ अथवा नेपालभित्रकै जति ठाउँमा निर्वाचन स्थानीय निर्वाचन भए र त्यसका परिणामहरू जुन रूपमा अहिले आउन आइरहेको छ त्यस विषयमा एकछिन केन्द्रित हुन्छ। हुन्छ, हजुर। जस्तो अहिले काठमाडौँ र चाहिँ भरतपुर चितवन सबैभन्दा अहिले यो निर्वाचनमा सबैभन्दा बढी फोकस भएको भनौँ अथवा मतदातादेखि लिएर नेपाल अधिराज्यबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसमा बढी चासो दिएको विषय छ, म काठमाडौँबाट सुरु गर्छु। होइन, यो नेपालीहरूका लागि एउटा गौरवको विषय थियो। सिर्जना सिंह भन्ने मान्छे नेपाली काङ्ग्रेसको नेता गणेशमान सिंहको बुहारी, मङ्गलादेवी सिंहको बुहारी र प्रकाशमानको श्रीमती मात्र हुनुहुन्नथ्यो। उहाँको नेपाली राजनीतिमा अमूल्य योगदान थियो। कुनै बेला शङ्करदेव क्याम्पसमा पम्फा भूषाललाई उहाँले पराजित गरेर सोभियुमा जित्नु भएको नेता हुनुहुन्थ्यो। सायद प्रकाशमानको श्रीमती र गणेशमानको बुहारी नभएको धेरैचोटि मन्त्री भएर उत्कृष्ट काम गर्ने महिलाको रूपमा परिचित हुने अवसर पाउनुहुन्थ्यो। कहिलेकाहीँ पारिवारिक रूपमा पनि त्यो अवसर गुमेको हुन्छ। यसचोटि काठमाडौँलाई सुवर्ण अवसर थियो, अब मतदान भइसकेको छ, म यतातिर प्रवेश गर्न चाहन्न। तर त्यत्तिको योग्य मान्छे नेपाली काङ्ग्रेसमा 2015 हामीले द्वारिका देवी ठकुरानीलाई महिलालाई पहिलो उम्मेदवार बनाएका थियौँ भने काठमाडौँ जहाँ महानगरपालिका मात्र थिएन, देशको राजधानी थियो, त्यसमा महिलालाई सम्मान गर्ने वातावरण नेपाली काङ्ग्रेसले गरेको छ। यो असाध्य उदाहरणीय काम हो भने चितवनमा पनि मलाई के लाग्छ भन्नुहुन्छ भने हाम्रा धेरै अप्ठ्यारा पहिला काठमाडौँ सकौँ सर अनि चितवन जाउँला सर। अनि काठमाडौँमा यो अवसर गुम्दैन भन्ने मलाई लागेको छ। अहिले क्षणिक रूपमा अब साथीहरूको यो मत सुरु सुरुमा एउटा देखिन्छ, तर मैले कसैलाई आलोचना गर्न पनि चाहन्न किनभने मत सम्पन्न भइसकेको छ, मतदान भइसकेको छ। तर तपाईँ एउटा कुरा बोल्नुहोस्, जसको पार्टीमा ठेगान हुँदैन, बोलीको ठेगान हुँदैन, बिहान एउटा दिउँसो एउटा बेलुका अर्को हुन्छ, राजनीति रूपमा कहिले कुन पार्टी कहिले कुन पार्टी, राजा आए राजा ठिक, एमाले आए एमाले ठिक, माओवादी भए माओवादी ठिक, गणतन्त्र भए गणतन्त्र ठिक, वामदेव भए वामदेव ठिक, रामदेव भए रामदेव ठिक, एउटा अस्थिरता। त्यो राजनीतिले काठमाडौँ जस्तो सहर जहाँ संसारकै आँखा पर्छन् त्यस्तो ठाउँमा त्यस्ता मान्छेहरूले नेतृत्व गर्यो भने हाम्रो मतदाताहरूलाई भोलि के असर पर्छ र राष्ट्रको इज्जत के रहन्छ? गाँजाका गफ गरेर मुलुक चल्दैन, मुलुक बनाउन भिजन चाहिन्छ, भिजन पनि हौडे कुरा गरेर हुँदैन। जस्तो तपाईँले तपाईँ अपमान गर्न खोजेको होइन, मैले कसैलाई भन्न पनि खोजेको, अब मतदाता यसलाई चाहिँ प्रभावित पनि हुने छैन। निर्वाचन सकिसकेको छ, मतगणना सुरु भइसकेको छ, अब यसले के प्रभाव पर्छ र
हाम्रो मत पसिसक्यो भित्र पसिसक्यो मलाई अझै पनि विश्वास त्यहाँ सिर्जना सिंहले अत्याधिक मतले बिग्रे मैले विश्वास तपाईँहरूले एउटा कुरा भन्छु विजय पराजय जे भए पनि गठबन्धनमा यसले केही असर गर्दैन जस्तो तपाईँहरूले भनिरहँदा हामीले केही बेर अगाडि पनि हामीले अफ द रेकर्डमा कुरा गरेका थियौँ नेकपा एमालेका साथीहरूसँग जसरी तपाईँले भन्नुभयो कि दलगत उम्मेदवारहरूको वर्चस्व र त्यो नै हुन्छ भन्ने कायम तर यसपालि काठमाडौँमा अहिलेसम्मको मत परिणामलाई हेर्ने हो भने त नेपाली राजनैतिक पार्टीहरूप्रतिको वितृष्णा अथवा राजनैतिक पार्टीहरूप्रतिको घट्दो विश्वासले गर्दा त एकजना स्वतन्त्र उम्मेदवारले ल्याएको प्रारम्भिक मतलाई पनि त अनुमान गर्न सकिन्छ होला नि सर होइन र होइन म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु यो आँट साहस र त्यहाँ काठमाडौँ जनताले गरेको मतदानलाई अपमान गर्न चाहन्न तर दिगो राजनीति हुँदैन एकछिन आवेगमा आएर गरेको निर्णय भोलि पनि लामो समयसम्म टिक्दैन हामीले धेरै नेता देखेका थियौँ नानी मैया पनि काठमाडौँबाट देख्यौँ म भन्दैछु म त्यही तपाईँकै कुरा आउँदैछु तर त्यस्तो राजनीति लामो समय टिक्दैन हामीले कुनै बेला तपाईँको नेपालको राजनीतिमा प्रचण्ड सशस्त्र द्वन्द्वबाट आउँदा टुँडी खेललाई नेपाली पत्रकारहरूले भरिएलान् भन्ने कल्पना गरेका थियौँ तर टिको कुनै दिन सिपी मैनाली एकचोटि देखा पर्दाखेरि नेपालको राजनीतिमा यति मुद्दा परेका अरे भनेर भन्दाखेरि त्यो टिक्नु भयो त्यसैले यो यो लामो टिका हुँदैन एकछिनमा आवेगमा आएर गरेको निर्णय लामो समयसम्म टिक्दैन मैले भनिरहँदै भन्छु तपाईँलाई अनुरोध गरे यो लामो टिका होइन क्षणिकका रूपमा मान्छेलाई तपाईँले भनेको कुरासँग सहमत छु नेताहरू अलि नातावादतिर केन्द्रित भए अलि दातावादतिर केन्द्रित भए जनताको कुराहरू अलिक कम सुन्न थाले त्यसलाई दण्डित गर्न केही उपाय अपनाऊ कि भन्ने मतदाताहरूलाई लागेको छ तर मलाई विश्वास छ अन्तिम परिणाम आउँदासम्म नेपाली काङ्ग्रेस पक्षमा काठमाडौँमा सिर्जना सिंहले जित्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु जस्तो नेपाली कङ्ग्रेस नेकपा एमाले र स्वतन्त्रको बिच नै अहिले चाहिँ प्रतिस्पर्धा देखिएको छ यो अन्तिमसम्म पनि यही रूपमा यो प्रतिस्पर्धा जान्छ अरू कसैले यो तिनजना उम्मेदवारलाई चाहिँ उछिट्न चाहिँ अर्को कोही उम्मेदवारको मत चाहिँ आयोला जस्तो अहिले प्रारम्भिक रूपमा देखिएको छैन तर हुन त अब भर्खर 32, 1, 2, 3, 4, 5 को मात्र गणना भइरहेछ त्यो पनि सम्पन्न भइसकेको छैन तर मैले भन्न चाहेको के भने नि नेपाली राजनैतिक पार्टीहरूले जुन रूपमा उहाँको उम्मेदवार जो विजयी हुनुभयो उहाँहरूले जुन रूपमा आश्वासन जुन रूपमा चाहिँ विश्वास दिलाउनु भएको थियो त्यो विश्वास पुरा नभएको फ्रस्ट्रेसन मत अहिले स्वतन्त्रता उम्मेदवारलाई अहिले खसिरहेको छ तर यसले त इम्प्याक्ट अब तपाईँहरूको मङ्सिरमा हुने चाहिँ संसदीय चुनावमा केही न केही प्रभाव पार्ला नि यदि स्वतन्त्रले नजिते पनि केही न केही प्रभाव पार्ला कि यो राजनीतिक दलप्रतिको वितृष्णाले भोलि देश अर्को ठुलो दुर्घटनामा जाने हो कि भन्ने हाम्रो जिज्ञासा हो तपाईँले भनेको कुरामा मैले विमति राखिनँ थोरै थप्न मात्र चाहे के भन्छु भने हामीले नचाहिँ आश्वासन बाँड्यौँ जनताका बिचमा जाँदाखेरि हामीले तुरन्त रेल ल्याइदिन्छौँ भन्यौँ मनोरेल भन्यौँ रेल भन्यौँ त्यो त तपाईँको अपोजिसन एमालेको सरकारले भनेको मैले एमालेको सरकारको मात्र कुरा गरेँ सर नेपाली कांग्रेसको पनि त हुन्छ नि म भन्दैछु म मैले कसैलाई नाउँ लिइनँ नि तपाईँले एमाले रेल भन्ने बित्तिकै एमालेको नाम आइहाल्छ अब यस्ता बकमफुसे कुरा गरेर राजनीति लामो टिका हुँदैन अनि वितृष्णा त पैदा हुन्छ हामीले पनि कतिपय अपुग कुरा गऱ्यौँ होला तर तपाईँलाई अनुरोध गर्न चाहन्छु लामो राजनीति गर्नेले गलत कुरा गरेर क्षणिक जनता ढाँटेर हुँदैन लामै समय टिक्ने र पुग्ने कुरा गर्नुपर्छ तपाईँ बरु अहिले एकछिनका लागि रिसाउन् सत्य कुरा बोल्नुहोस् गलत कुरा नबोलिदिनुहोस् त्यति भएदेखि हामीलाई हुन्छ हाम्रा नेताहरूको बानी के भयो भने जे देख्यो त्यही भए गाउँमा जाँदा गाउँले सहरमा जाँदा सहरीय महिला भेट त महिलावादी पुरुष भेट त पुरुषवादी होइन तराई जाँदा मधेसवादी पहाड जाँदा पहाडियावादी आफ्नो कुरा स्पष्ट राख्न नसक्ने क्षमताका कारणले यो अवस्था सिर्जना भएको तर मलाई विश्वास छ अप्ठ्यारो परेका बेला नेपालको राजनीतिको गाँठो फुकाउने काम नेपाली कांग्रेसको नेतृत्व भएको छ अहिले पनि अरूले गर्न नसकेको काम हामीले गऱ्यौँ संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ स्थानीय तहको चुनाव गऱ्यौँ दुई तिहाईको सरकार बाटामा ल्याएर चौबाटामा फालेकोलाई अहिले ल्याएर हामीले चुनाव गराएर एउटा नयाँ प्रक्रिया ल्याएका छौँ कार्य गराउन सक्नुहुन्न थियो नि भने हिजोसम्म उहाँले चुनाव हुन्छ र कहाँ गर्छ यो काङ्ग्रेस सरकारले भनेको होइन केपीओले पनि विपक्षमा जो छ उसले भोट हाल्न जानुभयो त्यो ठुलो कुरा होइन अब हाम्रो नेपालको राजनीतिमा के छ भने विपक्षीमा बस्ने बित्तिकै त्यही गलत अनि सत्तामा आउने बित्तिकै त्यही सही भन्ने परम्परा त हामी 30-35 वर्षदेखि त प्रत्यक्ष रूपमा देखिरहेका छौँ त्यसले गर्दा विपक्षीले के भने भन्नुभन्दा पनि सत्तामा पुगेका र जसले गर्न सक्ने थियो उनले के गरेर कति जनतालाई चाहिँ कन्भिन्स गराउन सके भन्ने कुरा नै निर्वाचनको क्रममा देखिने परिणामहरूले झल्काउँछ भन्ने मेरो आशय थियो
सही कुरा भन्नु, हामीले बाहिर सत्ता बाहिर हुँदा एउटा कुरा, सत्ताभित्र हुँदा अर्को कुरा, माछा देख्दा जुलाभित्र हात, सर्प देख्दा जुला बाहिर हात गर्नु हुँदैन, यो गलत प्रवृत्ति। यो त सबैमा छ नि, नेपाली कङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादी सबैमा छ। तपाईँले मैले तपाईँलाई सबैको कुरा गरेँ, मेरो मात्र गरिन, पोलिटिकल पार्टीको एटिच्युडको कुरा गरेँ, यो गर्नु हुँदैन। त्यसैले म तपाईँलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु, अप्ठ्यारो अवस्थामा अड्केको साँचो लागेको लखलाई फुकाउने काम काङ्ग्रेसले गर्छ, आज पनि गर्यो, हिजो पनि गर्यो, भोलि पनि गर्छ। नेपालको राजनीतिमा अरू स्थापित राजनीति पार्टीहरू हुन सकेनन् र एउटा बाटोमा नेपालको राजनीतिलाई दोहोऱ्याउन सकेनन्, चाहे आर्थिक, चाहे राजनीति, चाहे खुला अर्थतन्त्र, यो सबै काङ्ग्रेसको नेतृत्व भयो। मलाई विश्वास छ नेपाली जनताले ढिला छिटा अहिले मात्र होइन मङ्सिरमा हुँदा पनि काङ्ग्रेसलाई नै रोज्नेछन् भन्ने विश्वास मैले लिएको छु। जो सर, तपाईँले एउटा कुरा त स्वीकार्नु भयो कि राजनैतिक पार्टीहरू जो अहिले सत्ता र शक्तिमा पटक पटक पुग्नुभयो र अहिले पनि पुग्नु भएको छ, उहाँहरूले वास्तवमा जनताले दिएको वचन पुरा गर्न नसकेको परिणाम नै यो छिटपुट रूपमा स्वतन्त्र लगायत विद्रोही उम्मेदवारहरूले पाइरहेको मत, त्यसको प्रतिकारात्मक सन्देश हो भन्ने तपाईँले स्वीकार्नु हो। त्यसको लागि तपाईँलाई धेरै धेरै अब एकछिन चितवन जाम सर, अब धन्यवाद। अब चितवनको एकछिन हेरौँ परिस्थितिलाई के छ भने, अब गठबन्धनको उम्मेदवार रेणु दाहालजी एकतिर हुनुहुन्छ भने एकतिर नेकपा एमाले अरू साना साना दलहरूसँग गठबन्धन गरेर आइरहेको छ, त्यसै सँगसँगै नेपाली कङ्ग्रेसबाटै चाहिँ एकजना विद्रोही उम्मेदवार पनि हुनुहुन्छ। त अब विद्रोही शब्द यो प्रयोग गर्नु सही हो गलत हो मलाई थाहा छैन, मलाई माफ पाऊ यदि यो गलत हो भने। जे होस्, तपाईँहरूको केन्द्रले राखेको मतभन्दा फरक मत राखेर उहाँले स्वतन्त्र रूपमा कट्टर चिन्ह लिएर चाहिँ उम्मेदवारी दिनुभएको छ। अब यस्तो कुराले कङ्ग्रेस र अहिले एमाले जसपाले के आरोप लाग्दैछ, माफ गर्नु होला, समाजवादीले के आरोप लाउँदै हुनुहुन्छ भने नेपाली कङ्ग्रेसले हामीलाई धोका दियो। नेपालको राजनीतिमा नेपाली जनतालाई र नेपाललाई, नेपालको राष्ट्रियतालाई, लोकतन्त्र लोकतान्त्रिक मूल्य मान्यतालाई, नेपालको लोकतान्त्रिक पद्धतिलाई र कानुनी राज्य प्रेस स्वतन्त्र र मानव अधिकारलाई धोका नदिने पार्टी नेपाली काङ्ग्रेस मात्र हो। हामी जे भन्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो भन्छौँ। म तपाईँलाई एउटा कुरा भन्छु, क्षणिक मुद्दातिर, तर मलाई एउटा कुराको ज्ञान थियो हिजो पनि, अहिले पनि म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। यदि स्थानीय चुनावमा माओवादी अहिले वास्तवमै देशव्यापी रूपमा कमजोर भएर उपस्थित भएको छ, सुन्नु मेरो कुरा, म हिजोको माओवादी छैन, 64 बाघ जस्तो डर भएर आएको माओवादी अहिले स्याल जस्तो लुतुक्क भेजिएको स्याल जस्तो भएर बस्नुपर्ने अवस्था छ। एमाले फुटेको राजनीतिमा छ, माधव नेपाल झलक खनाल जस्ता साथीहरू बाहिर पठाएर कमल थापा जस्तालाई भित्राएर उहाँहरूको पनि साह्रै टङ्गिलो राजनीति ओलीले गर्नुभयो जस्तो मलाई लागेको छैन। फेरि उहाँको अगाडि पछाडि कोही सेक्युरिटी प्रिन्टिङ प्रेस, कोही बालुवाटार, कोही के अरब सरब, कोही वाइ बडी, कोही यो विषयमा हामी पछि कुरा गरौँ सर, यतिखेर म यता जाँदैछु। त्यसैले यस्ता छन्, हामी के चाहन्थ्यौँ भने अहिले हामीले दिएको मतले सबैको विजय होस् भन्ने हामी चाहन्थ्यौँ, तर हामीलाई थाहा थियो यस पनि अलिक कमजोरै अवस्थामा छ, त्यति राम्रो सङ्गठन छैन माओवादी पनि, अनि उहाँहरूको भोट आएन भने काङ्ग्रेसलाई दोष लाउनुहुन्छ भन्ने हामीले बुझेका थियौँ। तर पनि हामी इमान्दार साथ हिजो गरेको प्रतिबद्धता जुनसुकै पार्टीको पक्षमा हामी गर्न तयार छौँ। पार्टी, यो नेपाली काङ्ग्रेस पार्टी बोलेको काम पुरा गर्छ, हामीबाट गठबन्धनलाई बोलेको कुरा धोका हुँदैन। जस्तो अब तपाईँले भनिरहँदा गठबन्धनलाई नेपाली कङ्ग्रेसले कुनै पनि किसिमको धोका दिँदैन भनिरहँदा, तपाईँकै सभापतिज्यू वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाजीले जहाँ मतदान गर्नुभएको थियो त्यहीँ तपाईँहरूको कमजोर प्रदर्शन, कमजोर प्रस्तुति भयो नि त, डडेलधुराको कुरा गर्नु त्यो गठबन्धनका कारणले भयो कि अरू कारणले, मध्ये त त्यहाँ प्रवेश गरिनँ। तर एउटा कुरा, राजनीतिमा पनि मान्छे टेस्ट गर्न चाहन्छ, सधैँ बिहानै एउटा खाना खायो, बेलुका अर्को खाना खायो, बिहान त्यही खाना, बेलुका त्यही खाना, बिहान त्यही खाना, बेलुका त्यही खाना हो भने आज नयाँ टेस्ट गरौँ है भने जिब्रोलाई पनि टेस्ट फरक गर्छ, कहिले काहीँ त्यो फरक होला, तर हामी बाँच्नका लागि खाने कुरा के हो त्यो चाहिँ नेपाली जनताले बुझेका छन्। त्यसो भए अहिले जुन स्वतन्त्र लगायत भनौँ न अलिकति फरक मत राखेर पार्टी छोडेर स्वतन्त्र उम्मेदवारी दिनुभएकाहरू पनि गलत होइन, त्यो पनि जनताले टेस्ट गर्न चाहेका मध्येकै हुनुहुन्छ भन्ने तपाईँले बुझ्नुभयो? होइन, टेस्ट गर्न चाहन्छन्, तर उहाँहरूले पनि बुझ्नुपर्छ कि एउटा पार्टीगत रूपमा लड्दा र स्वतन्त्र लड्दा के हुन्छ भन्ने कुरा। स्वतन्त्र वास्तवमै एक्लो मान्छे हो,
एक्लैले केही गर्न सक्दैन. पार्टी नेपालको प्रतिनिधित्व काङ्ग्रेस हो, त्यसपछि अरू पार्टीहरू हुन्. जस्तो डलेधुरामा त स्वतन्त्र भन्दा पनि तपाईँहरूकै सहकर्मी साथी भनौँ न, सँगै राजनीति गर्नुभएको साथीहरूले चाहिँ अर्को पार्टी खोल्नु भएको छ होइन, कङ्ग्रेस बिपी भनेर हरिबोल भट्टराईजीको, उहाँले जित्नु भएको छ नि त. ठिक छ, केही भएन. काहीँ काहीँ त देशव्यापी रूपमा बिपीका नामबाट कसैले पार्टी खोलेर एउटा करुवा एउटा केले जित्यो भने के अप्ठ्यारो हो त. यो तपाईँले अहिलेको निर्वाचनलाई चाहिँ एकदम यो चाहिँ सरल र सहज रूपमा आएका परिणामहरूलाई स्वीकार्नुहुन्छ कि यो जनताको महत्त्व हामीले स्वीकार्नै पर्छ? एउटा कुरा, हामी निर्वाचित पद्धति र निर्वाचनलाई विश्वास गर्ने हौ. निर्वाचनमै जनताले कसलाई जिताउने कसलाई हराउने गर्छन् त्यो कुरालाई स्वीकार्छौँ भनेर निर्वाचनमा गएको मान्छेले जनताले दिएको अभिमतलाई नाइ भन्नु हुँदैन, जे पाउँछ त्यसलाई स्वीकार्नुपर्छ. धन्यवाद छ है. जोस यो गठबन्धनले नेपाली कङ्ग्रेसलाई आफ्नो फेरि पुनः शक्ति छ भनेर फर्काउन र प्रस्तुत गर्नको लागि धेरै ठुलो मद्दत पुग्यो होइन त? त्यतातिर प्रवेश गर्न चाहिँ, तर नेपाली कङ्ग्रेसले एउटा काम चाहिँ एउटा चाहिँ हामीले गर्यौँ त्यो के हो भने हाम्रो स्थानीय लेभलमा प्रत्येक ठाउँमा हाम्रो जनमत कति रहेछ भनेर एक्लै जान पाएको भए हाम्रो जनमत थाहा पाउँथ्यौँ. हामीले यो गठबन्धन गर्न हो आफ्नो जनमत चाहिँ अरूले पनि म मात्रै हुँ भन्ने भयो होला, हामीलाई पनि हामी नै भन्ने लाग्यो होला. आफै एक्लै जनमत एमालेमा पनि छैन, उहाँले राप्रपा साप्रपा टुक्रे भोरे टुक्रे कमल थापा छापा त्यो सबै भाषा एउटै हुने के? यो राजनीति कर्मीजीहरू तपाईँ राजनीति गर्नुहुन्छ होइन, सबैजनाले एकै किसिमले भन्नुहुन्छ, हामी कहिले काहीँ अन्यलमा पर्छौँ कि सर्वसाधारणहरू. मैले चाहिँ भने अरूले कपालले के भन्ने थाहा छैन, मैले तपाईँलाई भने नि त मैले देखेको कुरा भन्छु. म चाहिँ यो एउटा मेरो एक्जाइरेट बढी गर्नु पनि छैन, कसैलाई अपमान गर्नु पनि छैन, तर जे तथ्य हो त्यही कुरा भने मैले गठबन्धन गर्दा ठिक, काङ्ग्रेसले माओवादीसँग गर्दा ठिक हो त, कमल थापासँग गर्दा होलीको ठिक हो त. अनि तपाईँहरू एउटा पार्टीले अर्को पार्टीलाई यसरी नै ब्लेम लगाउनुहुन्छ, एमाले कङ्ग्रेसलाई कङ्ग्रेसलाई, एकदम सामान्य प्रक्रिया जस्तो भइसकेको छ कि जनताको. फेरि अनुरोध गरेँ मैले ब्लेम होइन, तथ्य कुरा तपाईँले भनेको पनि तथ्य नै हो. हामी माओवादीसँग गरेका छौँ, उहाँहरूले कमल थापा त्यो चाहिँ ब्लेम हो र तथ्य यही नै हो. कोही चोखो हुनुहुन्न भन्दा फरक नपर्दा अब चोखो जुखो त्यसको पछि हिसाब गरौँला फेरि. हस्, यहाँलाई धेरै धेरै धन्यवाद. यदि टाढा भएर पनि हाम्रो जिज्ञासालाई यति प्रेमपूर्वक धैर्यपूर्वक यति समय हुँदा नहुँदा पनि दिनुभयो, तपाईँप्रति हामी यो सूत्र टिभी एचडी आभारी छ. हजुरलाई धेरै धेरै धन्यवाद. धन्यवाद मलाई सम्झिनु भयो. देशभरिका साथीभाइ आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो आवाज सुनाइदिनु भयो. ती अनुहार देखाएर टेलिभिजनमा बोल्दा झन् म खुसी हुन्थेँ. टेलिभिजनमा अनुहार देखाउन नपाए पनि तपाईँहरूको बिचमा आफ्ना कुरा राख्ने मौका दिनुभयो. वास्तवमा यसले प्रजातान्त्रिक संस्कार र संस्कृतिलाई बलियो बनाएको छ. चुनावले स्थानीय चुनावमा आफूले मन परेको मान्छेलाई जिताएर भोलि स्थानीय तह बलियो बनाउन सारा नेपाली जनता लागेका छन्। यो बाटोमा तपाईँहरू लाग्नुहोस्, आलोचनाले मात्र राजनीति हुँदैन, मिलेर जाने पद्धति विकास गरौँ. धन्यवाद. जय नेपाल. धन्यवाद दर्शकबिन. यो थियो हामीले प्रत्यक्ष प्रसारणमा कुराकानी गरिरहेका थियौँ भने, अब हामी तपाईँहरूलाई केही बेरमा फेरि प्रत्यक्ष प्रसारणको लागि भिरकुटी मण्डप अगाडि रहेको सभागृह जहाँ महानगरको मतगणना भइरहेको छ त्यतातिर लैजानेछौँ. त्यसपछि फेरि हामी यसरी नै समय समयमा स्टुडियोबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण गर्नेछौँ.